सो अगाडि हामी देख्न सक्छौं कि भगवानले वर्णन गर्दै हुनुहुन्थ्यो कि हामी यज्ञ गर्नुपर्छ। यज्ञ कसले बनाइदिनु भयो त हैन? सो भनिएको छ कि यो यज्ञ बनाइदिनेको हो त प्रजापति अथवा ब्रह्माजी। ब्रह्माजीले यो यज्ञ सबै चीज दिनुभयो हैन? र हामीले यो पनि छलफल गर्यौं कि यो यज्ञ कसलाई दिनुभयो त? सबै जीवहरु मध्ये उहाँले दिनुभयो मान्छेहरुलाई, मनुष्यहरुलाई हैन? किनभने जनावरहरुले गर्न सक्दैन हैन, न त उनीहरुलाई यज्ञ इत्यादिको ज्ञान पनि छैन। सो दिएको हो मनुष्यलाई हैन। मनुष्यको विशेषता के हो त हैन? हामी अगाडि पनि भनेथ्यौं कि मनुष्यको विशेषता हो कि मनुष्यलाई एक हिसाबले उले आनन्द प्राप्त गर्न सक्छ, अरु जीवहरुले आनन्द लिन सक्दैन हैन। अरु जीवहरुलाई जे दियो उले त्यही खान्छ। जस्तै हामी हेर्न सक्छौं कि यदि हुन्छ नि जसको घरमा कुकुर छ हैन, कुकुरलाई हुन्छ नि अब उले त सबै चीज देखिराको हुन्छ, मान्छेले हुन्छ नि कसरी खाना बनाउँछ, तर कुकुरले कहिले पनि हुन्छ नि यदि हुन्छ नि भात छ भने मलाई दाल चाहियो भन्छ भन्दैन हैन। सो उलाई जे दियो उले त्यही खान्छ हैन। उले हुन्छ नि कसरी मिक्स गरेर उलाई के मिठो लाग्छ भन्ने कुरा पनि हुँदैन। सो जे पाउँछ उसले उले त्यही खान्छ। तर मान्छेहरू विशेषता के छ त, मान्छेहरूले कसरी मिठो बनाउने त्यही चीजलाई अनेक किसिमले खान सक्छ हैन। सो त्यही भएर योभन्दा अगाडि पनि वर्णन गरेको थियो कि इष्टान भोगान हिव देवान दास्यन ते यज्ञ भाविता तैर्दतान अप्रदायेभ्यो यो भूम त्यस्तैन एव छ हैन। सो जसले चाहिँ जस्तै सबैलाई खाना दिएको छ हैन, तर मानिलियो जो जनावरहरू छन् उनीहरूलाई जुन खाना दिएको छ उसले के गर्छ, उनीहरूलाई खान्छ। उनीहरूलाई यो विचार आउँदैन कि मैले भगवान्लाई चढाउनु पर्छ हैन, अथवा भगवान्लाई दिनुपर्छ भन्ने त विचार हुँदैन। उनीहरूको अगाडि जे आउँछ उसले त्यही ग्रहण गरिदिन्छ हैन। सो तर यहाँ के भनिएको छ त, तर मनुष्यको लागि चाहिँ यदि मनुष्य आफैले खान्छ तर फेरि देवी देवताहरूलाई दिँदैन भने ऊ के हो त, उसलाई चाहिँ चुकुर भनिएको छ। सो मनुष्य यदि जनावर जस्तै उसले कार्य गर्छ भने ऊ चोर हुन्छ हैन, उसले जनावर जस्तै कार्य गर्न सक्दैन, मिल्दैन। सो त्यही भएर अब यहाँ भगवान भन्दै हुनुहुन्छ कि ओके यज्ञ भयो हैन, यज्ञ यो ब्रह्माजीले दिनुभयो। ब्रह्माजीले कसलाई दिनुभयो त, मनुष्यलाई दिनुभयो, देवी देवताहरूलाई दिनुभयो हैन। र उहाँले सिस्टम के बनाइदिनु भयो त कि मान्छेले यज्ञ गर्छ, त्यो यज्ञ देवताहरूलाई चढाउँछ, देवताहरू खुसी हुन्छन्, मान्छेले जे चाहिन्छ त्यो दिन्छ हैन। र यो साइकल बनाइदिनु भयो हैन, यसरी नै यहाँको प्रकृतिको नियम चल्छ। अब कसैले भन्छ कि यो कसरी हैन, के प्रमाण छ? जस्तै कसैले भन्न सक्छ कि जो पाश्चात्य देशमा विदेशीहरू छन् उनीहरूलाई त न यज्ञको बारे केही पनि थाहा छैन हैन, उनीहरू के हुन्छ, उनीहरू सुखी देखिन्छ हैन, धेरै धन छ, सम्पत्ति छ, हुन्छ नि अनेक किसिमको उनीहरूमा हुन्छ नि ऐश भनेर यश हुन्छ नि विलासीको जीवन बिताउने सबै सुविधा छ हैन। सो प्रमाण के छ त हैन, यज्ञ गर्नुपर्छ हैन। कतिको विचार छ कि विदेशीहरूलाई थाहा छैन त उनीहरू सुखी छन्, हामीले किन गर्ने, हामीले नगरे पनि त हुन्छ नि हैन। र यदि र यही अनुसार चाहिँ एकचोटि एउटा रिसर्च भएको थियो, जस्तै अब त्यसमा चाहिँ अनेक प्रश्न सोधिएको थियो हैन, तपाईँको हुन्छ नि जीवन कस्तो छ, तपाईँको वैवाहिक जीवन सुखी छ कि छैन, हुन्छ नि अनेक प्रश्नहरू एउटा रिसर्च गरेको थियो, अनुसन्धान गरेको थियो हैन। अनि यो चाहिँ 50 देशमा अनुसन्धान गरेको थियो हैन, अमेरिकामादेखि लिएर एकदम हुन्छ विकसित मुलुकदेखि लिएर जो हुन्छ नि अलिकता जो गरिब हैन मुलुकहरू छन् उनीहरूमा पनि यो सबै जाँच गरेको थियो। अनि यो सबै प्रश्न सोधेर सबै गर्दाखेरि त्यहाँ चाहिँ अनि त्यहाँ के निकालेको थियो भन्दा कुन देशको मान्छे सबभन्दा खुसी छ हैन। सो गर्दाखेरि अब अमेरिकादेखि सबै देश गर्दाखेरि अमेरिका 50 देशमा अमेरिका कुन नम्बरमा आयो होला हैन। अब अमेरिकामा त धन छ हुन्छ नि, जो हुन्छ नि त्यहाँको गाडी राम्रो छ सबैजना, यदि अब भनौँ न ल अमेरिकामा फ्री भिसा भने कतिजना जानुहुन्छ, लगभग सबैजना जानुहुन्छ होला होइन, ल अमेरिका जानु पायो भने कसले छोड्छ मौका होइन, किनभने त्यहाँ हुन्छ नि राम्रो छ, सुविधा छ इत्यादि अनेक छ होइन। सो यो 50 देशमा चाहिँ रिसर्च गर्दाखेरि अमेरिका कुन नम्बरमा आयो होला, अमेरिका कुन नम्बर आयो थाहा छ, 48 नम्बरमा आयो
झन्डै झन्डै लगभग लास्ट लास्टै होइन भनेपछि अमेरिकामा हुन्छ नि धन छ सबै छ त मान्छे खुसी छ त छैन कसरी छैन त होइन सबै चिज छ त होइन ठुल्ठुलो बाटो छ गाडी छ बाटो राम्रो छ घरहरू राम्रो छन् होइन सबै चिज बन्छ हुन्छ नि पहिला त अमेरिकामै जान्छ होइन सबै हुन्छ नि राम्रो राम्रो अब नयाँ चिजहरू आउँछ आइफोनदेखि लिएर सबै कहाँ आयो त्यसो अमेरिकामा तरुण त सुन्दा खुसी हुनुपर्ने त किन अनि सबभन्दा भन सबभन्दा खुसी देश कुन भयो त बङ्गलादेश होइन जहाँ के छ त मान्छे हुन्छ नि परिवारको साइज धेरै छ ठुलो छ होइन अमेरिकामा 3-4 छ भने बङ्गलादेशमा 6-7 छ क्यारे होइन सबभन्दा ठुलो हुन्छ नि परिवारको हुन्छ नि साइज ठुलो भएको बङ्गलादेश होइन अब गरिबी पनि छ होइन त्यहाँ अनेक समस्या पनि छ होइन सो यो सबै गर्दाखेरि बङ्गलादेश किन पहिलो होइन सो यो हामीले बुझ्नुपर्छ कि यसमा सबभन्दा महत्त्वपूर्ण चिज र इन्डिया नेपालको त थाहा भयो नेपाल चाहिँ त्यसमा थियो कि थिएन थाहा भएन तर इन्डिया चाहिँ 5 नम्बरमा थियो होइन समस्या त छ नि होइन इन्डियामा अब गयो भने हामीलाई दिक्क लाग्छ मान्छेको भिड त्यतिकै गरिबी त्यतिकै हुन्छ नि अनेक छ होइन तर पनि खुसीको हिसाबले उहाँ उनीहरू चाहिँ नम्बर 5 हुन्छ नि उनीहरू आइपुगे सो भन्नुको अर्थ यो किन त जोसँग धन छ उनीहरू खुसी छैन जहाँ धन धेरै छैन उनीहरू खुसी छ किन भन्दाखेरि हामीले यो कन्सेप्ट बुझ्नुपर्छ कि यज्ञ कहाँ भइरहेको छ त्यहाँको त्यहाँ त्यो देशको मान्छेहरू खुसी हुन्छ जहाँ यज्ञ भएको छैन उनीहरू खुसी हुँदैन सो यज्ञ भनेको के त होइन सो भनिएको छ कि यज्ञ भनेको के हो त भगवान विष्णुको आराधना गर्ने यो नै यज्ञ है सो विष्णु वै यज्ञ भनेको छ कि भगवान विष्णु नै के हो त होइन उहाँलाई यज्ञ गर्नुपर्छ उहाँको लागि यज्ञ गर्नुपर्छ सो त्यही भएर यहाँ अनि त्यही अनुसार यहाँ पनि भन्छ स यज्ञ प्रजा शिष्पा पूर्ववाच प्रजापति अनेन प्रसविष्येदम एषव अष्ट इष्ट कामदु यो गर्यो भने के हुन्छ हाम्रो जति पनि कामना इच्छाहरू छ त्यो पूर्ण हुन्छ यो गरेन भने हामीसँग जति सामान होस् हामी खुसी हुन सक्दैनौँ हामीसँग सबै व्यवस्था छ तर के हुन्छ त आनन्द छैन होइन तर यदि त्यहाँ यज्ञ गरेको छ भने व्यवस्था नहोला तर मान्छेहरू के हुन्छन् खुसी हुन सक्छ होइन हो सो यो कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो अब यो सबै हुन्छ नि अब भगवान्ले यो भन्दै हुनुहुन्छ कि कसरी यज्ञ आयो प्रजापतिहरू अथवा देवी देवताहरूलाई गर्नुपर्छ देवी देवताहरूलाई यज्ञ गर्यो भने यो साइकल चल्छ हामीलाई चाहिने चिजहरू देवी देवताले दिन्छन् हामी खुसी हुन्छौँ अब भगवान् एक स्टेप माथि जाँदै हुनुहुन्छ यो सबै भनिसकेपछि अब भगवान् एक स्टेप माथि के जाँदै हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ कि यज्ञ सिष्टा सिन सन्त कि यो जति पनि चिज छ यदि हामी भगवान्लाई चढायो भने के हुन्छ त देव देवतालाई चढायो एउटा चिज छ आफै खायो भने के भन्छ त चोर भनेर हुन्छ नि कहलाइन्छ होइन हामीले आफूलाई नै प्रयोग गऱ्यौँ देवी देवतालाई दियौँ लास्ट टाइम हामीले के भनेको थियौँ देव देवतालाई कति दिनुपर्छ हजुर देवी देवतालाई कति दिनुपर्छ ओके होइन सो देवी देवतालाई के दिनुपर्छ त इष्टान भोगान हिव देव दास्यन्ते यज्ञ भाविता कि उनीहरूलाई कति दिनुपर्छ त उनी जति भनिएको छ शास्त्रमा जति भनेको छ त्यति दिनुपर्छ अथवा त्योभन्दा बढी दिनुपर्छ नत्र उनीहरू खुसी हुँदैन र हामीलाई कति दिन्छ देवी देवताले हामीले त हुन्छ नि जति हुन्छ नि चाहिनुपर्ने उनीहरूको भाग दिन्छौँ अन्त त्योभन्दा अझै दिनुपर्छ बढी तर हामीलाई रिटर्नमा कति दिन्छ त थोरै दिन्छ होइन देवी देवताले हामीले धेरै दिन्छौँ तर पाउँछौँ के त रिटर्नमा थोरै पाउँछौँ होइन सो यो यो यसरी चाहिँ हुन्छ नि देवी देवतासँग आदान प्रदान हुन्छ तर भगवान्सँग यो हुँदैन होइन हो अब भगवान्को बारे यहाँ भनिएको छ यदि हामी भगवान्लाई चढाउँछौँ भने के हुन्छ होइन सो यहाँ भनिएको छ यस यज्ञ शिष्टा सिन सन्त मुच्यन्ते सर्व किल विषय भगवान्लाई यदि हामी केही चढाउँछौँ भने हाम्रो जति पनि पापहरू छन् त्यो सबै नष्ट हुन्छ हामी शुद्ध हुन्छौँ है अब यो प्रक्रियाको कारणले गर्दाखेरि त्यही भएर हामीले यो बुझ्नुपर्छ कि भगवान्लाई चढाउने किन त होइन भगवान्लाई केही चाहिन्छ
होइन भगवान्लाई हाम्रो हुन्छ नि 2 रुपियाँको हुन्छ नि प्रसादम हुन्छ नि राइस दाल सब्जी चढाउँदैमा भगवान खुसी हुन्छ त होइन। भगवान् हुन्छ नि आत्मराम हुनुहुन्छ, उहाँलाई हुन्छ नि कुनै समस्या छैन। उदाहरणको लागि हरेक दिन तपाईँको वृन्दावन गोलोक वृन्दावनमा राधा रानीले 56 भोग बनाएर खुवाउनुहुन्छ भगवान्लाई होइन। सो भगवान्लाई चाहिन्छ त हाम्रो खाना हुन्छ नि स्वयं राधा रानी होइन। सो भगवान्को सबभन्दा प्रिय होइन सबभन्दा जो प्रिय हुनुहुन्छ उहाँले हरेक दिन 56 भोग खुवाउनुहुन्छ होइन। त्यो पनि 56 भोग कस्तो त अहिलेसम्म आज जुन पकाएको छ त्योभन्दा आजभन्दा पहिला कहिले पकाएकै छैन। त्यो कहिलेदेखि अनन्तकालदेखि पहिला छ होइन। सो आज जे खाना पकाउँछ जस्तो स्वाद छ त्यो पहिला कहिले पनि थिएन, र भोलिको खानाको स्वाद हुन्छ नि त्यो पहिलाकोसँग कहिले पनि छैन। त्यो न भूतमा छ न भविष्यमा आउनेछ है। सो राधा रानीले त्यस्तो खाना बनाउनुहुन्छ होइन। 56 भोग त्यो पनि कहिले नबनाएको पहिलोचोटि होइन, नयाँ एकदम नयाँ स्वाद होइन। अब हामीले के बनाउँछ त त्यही राइस दाल सब्जी होइन, युजली त त्यही हुन्छ दोहोऱ्याउँछ। सो भगवान्लाई त्यो चाहिने चाहिन्छ त चाहिँदैन त भगवान्लाई होइन। हामी तर हामीले के गर्छौँ त यदि हामीले प्रेमद्वारा भगवान्लाई चढाउँछौँ भने भगवान्ले स्वीकार गर्नुहुन्छ होइन। भगवान्लाई प्रशस्त भगवान्लाई केही पनि चाहिनेवाला छैन। तर भगवान् के को खोजीमा हुनुहुन्छ त भन्दाखेरि हाम्रो प्रेमको खोजीमा है। र यदि हामी भगवान्लाई चढाउँछौँ, मानिलिउँ हामीले प्रेम छैन केही छैन त्यही पनि चढाउँछौँ भने मिनिममा के हुन्छ हाम्रो जति पनि कर्म छ भगवान्ले लिइदिनुहुन्छ। सो जुन खाना हामी खान्छौँ त्यसबाट के हुन्छ त हामीले कर्म प्राप्त गर्दैनौँ, हामी कर्मबाट मुक्त हुन्छौँ होइन। अनि उदाहरणको लागि एकचोटि यहाँ पनि मैले सेयर गरेँ जस्तो लाग्छ कि एकचोटि के भयो, एकजना व्यक्ति थियो, त्यो व्यक्तिले चाहिँ एउटा हिप्नोटिस्ट है जसले चाहिँ के भन्छ लठ्ठ बनाउँछ, लठ्ठ बनाइदिन्छ अनि त्यसपछि आफ्नो पहिलाको जीवन चाहिँ थाहा पाउन सक्छ पहिला के भयो थियो भनेर। सो यो मान्छे हुन्छ नि त्यहाँ गयो र त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ उसले यो यसलाई रिभर्स हिप्नोसिस भन्छ कि आफ्नो भन्दा पहिला भएको के भएको थियो होइन त्यो थाहा हुनसक्छ होइन। हामी कहाँ जान्छौँ, ज्योतिष कहाँ जान्छौँ होइन। र यदि त्यो ज्योतिष छ भने जस्तै हामी यो भृगु होइन भृगु ज्योतिषहरू हुन्छन् जसले चाहिँ तपाईँ पास्ट लाइफमा के थियो त्यो भनिदिन्छ होइन। तपाईँको हेरिकन उनीहरू यतिसम्म हुन्छ कि यो राजस्थानमा छ क्या राज जहाँसम्म लाग्छ राजस्थानतिर उहाँहरू तपाईँ जाँदाखेरि तपाईँलाई कुरेर बसिरहेको छ है। यो होइन कि हामी जान्छौँ भन्छ अपोइन्टमेन्ट लिन्छौँ अनि भेट्छौँ अनि त्यसपछि उनीहरू चेक गर्छौँ होइन। उनीहरू के गर्छ तपाईँ जाँदाखेरि उनीहरू अलरेडी तपाईँको रेडी भएर बसिरहेको छ होइन। ल हुन्छ नि तपाईँ आउँछ भने उनीहरूलाई पहिले थाहा हुन्छ त कुरिराख्छ अनि आइसकेपछि ल आउनुहोस् भनेर अनि त्यसपछि सारा हुन्छ नि उनीहरूले ल तपाईँ उनीहरूले नम्बर चुज गराउँछ होइन। अनि नम्बर चुज गरेर जे होस् उनीहरूले पहिल्यै हुन्छ अनि सबै रेडी भएर उनीहरू डाकिरहेको हुन्छ ल तपाईँ पास्ट लाइफमा यस्तो थियो उस्तो थियो भनेर सबै भनिदिन्छ। सो त्यही अनुसार एकजना अब मोडर्न उसमा चाहिँ आधुनिक हिसाबले चाहिँ रिभर्स हिप्नोसिस भन्छ अनि तपाईँको पहिलाको पूर्व जीवनमा लग्छ तपाईँलाई के भएको थियो भनेर। सो एकजना के भयो भन्दाखेरि एकजना व्यक्तिले ऊ भनिरहेको थियो होइन अब उसलाई हुन्छ नि त्यो पहिलाको हुन्छ नि पास्ट उसको पूर्व योनिमा लग्दाखेरि उसले भनिरहेको थियो कि म हुन्छ नि हावामा उडिरहेको छु होइन। सो उसले भनिरहेको थियो म हावामा उडिरहेको छु, हावामा उड्दै उड्दै हुन्छ नि त्यहाँ धेरै मान्छेहरू बसिरहेछन् होइन, लाइन मान्छेहरू बसिरहेछन् होइन, लाइन मान्छेहरू बसिरहेछन् र त्यहाँ म उड्दै हुन्छ नि म देखिरहेको छु म उड्दै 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 गएँ र त्यहाँ खानामा बसेँ होइन। खानामा बसेपछि हरा सक्यो फिनिस होइन। भएको के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिरमा प्रसाद खाइरहेको रहेछ होइन, सबैजना प्रसाद खाइरहेको रहेछ। प्रसाद खाइराख्दाखेरि त्यो चाहिँ त्यो जो व्यक्ति छ ऊ चाहिँ के रहेछ त झिङ्गा बनेर आएको रहेछ। पहिलाको जुनीमा के थियो त्यो झिङ्गा थियो, झिङ्गा थियो, झिङ्गा हुँदै ऊ चाहिँ प्रसादमा बसेछ। प्रसादमा बस्दाखेरि जसले खाइरहेको थियो उसले चाहिँ त्यो झिङ्गालाई मारेछ। अर्को जुनी उसले के पायो त भक्तको जुनी पायो, किन त ऊ प्रसादमा बसेको थियो होइन। सो प्रसादको महिमा त्यो छ कि यदि पूर्व जुनीमा जसरी होस् हामी प्रसादमा यति गएर कहीँ बसेका थियौँ
केही कारण हाम्रो मृत्यु भयो भने अर्को योनि हामी के पाउँछौँ त मान्छेको योनि होइन. सो त्यही भएर यो प्रसाद भन्ने चिज एकदम विशेष छ है. सो यो प्रसाद यो किनभने भगवान्को प्रसाद जब हामी भन्छौँ हुन्छ नि मान्छेहरूले हुन्छ नि त्यसलाई हुन्छ नि सहज लिएर, तर यो प्रसाद भनेको स्वयं भगवान्ले खानुभएको होइन. यो भगवान्ले खानु भएपछि हाम्रो कर्म के हुन्छ त त्यसबाट त्यो कर्म रहँदैन अनि हामी फस्दैनौँ त्यो कर्ममा. अनि त्यही अनुसार झिङ्गाले त्यो खायो भने पनि के हुन्छ त अब उसलाई कर्म लागेन होइन, अनि उसले झन् त्यो कर्म मात्रै लाग्दैन उसले के पाउँछ त अर्को योनिमा मान्छेको रूप पनि पाउँछ. सो त्यही भएर यहाँ प्रभुपाद वर्णन गर्दै हुनुहुन्छ कि हामीले के गर्नुपर्छ त हामीले भगवान्लाई पहिला अर्पण गर्नु पर्यो अनि मात्रै खानु पर्यो होइन. र यो बानी यदि बसाल्छौँ जे चिजमा पनि कि सुरुमा भगवान्लाई अर्पण गर्ने जे पनि, अब कतिलाई लाग्छ भगवान्लाई अर्पण गर्ने त भगवान्ले लिइदिन्छ कि होइन, मैले केही नपाउने हो कि होइन, त भगवान्लाई त्यही भएर हामीले यो बुझ्छौँ भगवान्लाई चाहिँदैन होइन. यदि हामी भगवान्लाई हिरा सुन चाँदी नै चढायौँ भने पनि होइन भगवान्लाई त्यसको हुन्छ नि, यदि त्यो हामीले अहङ्कारले चढाउने भगवान्ले लिँदैन होइन. उदाहरणको लागि एकचोटि यदि हाम्रोमा त्यो अहङ्कार छ नि भगवान्ले लिँदैन. सो एकचोटि के भयो जगन्नाथपुरीमा होइन, जगन्नाथपुरी जुन चार धाम मध्ये एउटा धाम छ जगन्नाथपुरी धाम. सो त्यहाँ चाहिँ एकजना एकदम धनाढ्य व्यक्ति आयो होइन. सो त्यो धनाढ्य व्यक्तिले के सोच, त्यो धनाढ्य व्यक्तिले म भगवान्को लागि 100,000 रुपियाँ दिन्छु 100 वर्ष अगाडि होइन, जहाँ चाहिँ तपाईँको त्यतिखेर तपाईँको 1 पैसा कि 50 पैसामा 1 लिटर घिउ आउँथ्यो होइन, 50 पैसामा तपाईँको 1 लिटर घिउ आउँथ्यो होइन. अलिकति छ होइन, 1,200, 1,400, 1,500 पुगिसकेको छ होइन. सो त्यतिखेर 100,000 र त्यो व्यक्तिले के भन्यो एक दिनमै तपाईँले यो 100,000 रुपियाँको भोजन खुवाउनुपर्छ. त्यहाँ त्यहाँको पण्डाहरू जो पुजारी छ उनीहरूको हुन्छ नि दिमागबाट धुवा निस्क्यो होइन, 100,000को खाना कसरी बनाउने होइन, त्यो त सम्भवै छैन हुन्छ. त्यहाँ त्यहाँ त्यो हुन्छ नि सबै ठाउँको सबै खाना ल्याएर किनेर ल्याए पनि नपुग्ने, 100,000 नपुग्ने. सो टेन्सन भयो होइन, उसले भने म 100,000 त दिन्छु तर मेरो सर्त चाहिँ यो कि एक दिनमै हुन्छ नि तिमीले खाना खुवा तिमीहरूले चाहिँ भगवान्लाई खुवाउनुपर्छ. सबै पण्डाहरू हुन्छ नि अब त्यहाँ हुन्छ नि उनीहरूले अब के गर्ने होइन. सो अब उनीहरू अब अनि उनीहरूलाई समस्या आउने बित्तिकै के हुन्छ नि त्यहाँको मेन पुजारी जे गर के गर्थ्यो त जगन्नाथको अगाडि त्यही गएर सुत्थ्यो होइन, त्यो त्यो मण्डप छ. सो त्यो मण्डपमा गएर हुन्छ नि उहाँहरू सुत्थ्यो, त्यो सुतिसकेपछि भगवान्ले आएर दर्शन दिन्थ्यो. अब यस्तै समस्या भयो होइन, अब 100,000 खर्च गर्न सम्भवै थिएन त्यो अवस्थामा, त्यो पनि 100,000. सो त्यहाँ चाहिँ त्यो पुजारी गएर सुत्छ, पुजारी गएर सुत्छ कि अब हुन्छ नि के गर्ने होइन. सो भगवान् आएर भगवान्ले भन्नुहुन्छ ठिक छ म उसको खाना खान्छु, तर उसले मलाई के चढाउनु पर्छ त भन्दाखेरि गजमोती, गजमोतीको चुन बनाएर मलाई के अरे यो मलाई चुन बनाएर पानमा दिनुपर्छ अनि म ग्रहण गर्छु होइन. सो यो सर्तमा होइन त्यो पुजारीले गएर भन्छ होइन त्यो मान्छेलाई, ल हुन्छ नि भगवान् आउनु भएको थियो तपाईँको शर्त मन्जुर छ, तर यसको लागि तपाईँले चाहिँ यो पानमा चाहिँ तपाईँले गजमोतीको चुन बनाउनुपर्छ. त्यो मान्छेले सुनिसकेपछि त्यो जो धनाढ्य व्यक्ति थियो उसको हुन्छ नि अब उसको हुन्छ नि धुवा आउन थाल्यो होइन. किन होइन, किन गजमोती भनेको के त भन्दा हात्तीको यो शिरमा चाहिँ मोती हुन्छ होइन. अब त्यो मोती हुन्छ नि त्यो मोती चाहिँ एकदमै दुर्लभ होइन. अब भनेको त्यो मोती निकाल्नलाई त्यो मान्छेले कतिवटा हात्तीलाई मार्नु पर्यो होइन, एउटा हात्ती कति पर्छ होइन. अब त्यो जमानामा पनि अब हुन्छ नि एउटा त अब हात्ती धेरै पाउँदैन, अब कतिवटा हात्तीलाई मारेर त्यो एउटा मोती निकाल्ने होइन, कतिले हात्तीमा त्यो त्यसपछि मात्रै त्यो एउटा मोती निस्क्यो, अब त्यो पाउँछै पाउँ त्यो पनि थाहा छैन त्यो दुर्लभ. अनि जब यो मान्छेले हुन्छ नि सुन्यो, त्यो धनाढ्य व्यक्तिले सुन्यो होइन, ओहो कि गजमोती ल्याउँछ, कहाँबाट ल्याउने त्यो गजमोती, अनि उसले भने होइन भगवान्सँग हुन्छ नि यस्तो चाहिँ गर्न मिल्दैन, अनि एकदम विनम्र भएर आयो. त्यो घमण्ड आयो भने भगवान्ले अस्वीकार गर्नुहुन्न कि होइन, यदि हामीले घमण्डले चलाउँछ भने भगवान्ले स्वीकार गर्नुहुन्न. अनि जब यो यस्तो भनिसकेपछि अनि त्यो व्यक्ति बोलाएर विनम्र भएर माफी चाहन्छु मेरो धनको हिसाबले मैले हुन्छ नि घमण्ड गरेर ल एक हुन्छ नि एकचोटिमै खुवाउनुपर्छ भनेर उहाँले क्षमा माग्नुहुन्छ. भन्नुको अर्थ यदि हामी भगवान्लाई चढाउँछ भगवान्लाई चाहिँदैन होइन, भगवान्ले त हुन्छ नि सारा संसार एकै हुन्छ नि गाँसमा खाइदिनुहुन्छ होइन, तर भगवान्लाई चाहिने के त भगवान् के खोजिरहनु भएको छ त हाम्रो प्रेम खोजिरहनु भएको छ होइन. र भगवान्लाई यदि हामी चढाउँछ भने फाइदा कसको लागि छ त होइन,
हाम्रो लागि छ होइन, किन भगवान्ले कर्म लिइदिनुहुन्छ, कर्म लिइसकेपछि यो चक्रमा फेरि हामी पर्नु पर्दैन। सो त्यो कारणले गर्दाखेरि हामीले विशेष ध्यान पुर्याउनु पर्छ। र त्यही भएर भगवान यहाँ भन्दै हुनुहुन्छ कि यदि तिमीलाई हुन्छ नि केही गर्नु छ भने पहिला मलाई चढाऊ होइन, अनि त्यसपछि तिमीले भोग गर, त्यो गर्दामा हाम्रो के छ त फाइदा छ। र यसको लागि के हुनुपर्छ, र दोस्रो चिज यसको लागि हुनुपर्छ, हाम्रो अभिलाष पनि हुनुपर्छ, हाम्रो इच्छा पनि हुनुपर्छ यो ग्रहण गर्न। उदाहरणको लागि हामी हेर्छौँ कि हामी आउँछौँ प्रसाद खान्छौँ हुन्छ नि, अब एउटा चिज यो पनि एकदम महत्त्वपूर्ण छ कि हामी प्रसाद खाँदा हाम्रो चेतना कस्तो हुन्छ होइन, सो त्यसमा पनि भर पर्छ कि हामीले कसरी त्यसबाट फुल बेनिफिट लिने होइन, पूर्ण लिने, पूर्ण हुन्छ नि फाइदा लिने, हाम्रो त्यहाँ चाहिँको चेतना पनि हुनुपर्छ। र यो चाहिँ चैतन्य चरितामृतमा कथा पनि छ होइन कि भक्तहरू कस्तो हुन्छन्, विचित्रको हुन्छन् होइन, किन भन्दाखेरि शास्त्रमा वर्णन गरेको छ कि यो प्रसाद भनेको के हो त होइन, यहाँ वर्णन गरेको छ कि चैतन्य चरितामा भनिएको छ, कृष्णेर उचिष्टाय महाप्रसाद नाम भक्त शेष हैल महा महाप्रसादाख्यान, कि जब भगवानले खानुहुन्छ भगवानको उचिष्ट भएपछि के हुन्छ त महाप्रसाद हुन्छ, तर जब भक्तले भोग गरेर खानुहुन्छ त्यसपछि के हुन्छ त्यो महा महाप्रसाद हुन्छ। सो यो जब महाप्रसाद खाइसकेपछि होइन, यदि हामीले त्यसको वास्तवमा यदि त्यो चेतनामा खायो भने हाम्रो चेतना परिवर्तन हुन्छ, केही गर्नु पर्दैन होइन, केही विशेष गरेर हुन्छ नि ध्यान तपस्याहरू गर्नु पर्दैन, भक्तको उचिष्ट यदि खान पायौँ भने हामी के हुन्छ त पूर्ण रूपले शुद्ध हुन्छौँ होइन। जस्तै उदाहरणको लागि को छ त नारद मुनि होइन, सो नारद मुनि के थियो त पाँच वर्षको बालक थियो, पाँच वर्षको बालक थियो हुन्छ नि, उहाँको आमा थियो, आमा पनि के थियो त एकदम गरिब, उहाँहरू गुरुकुलमा काम, आमा चाहिँ गुरुकुलमा काम गर्नुहुन्थ्यो होइन, सो उनीहरू एकदम गरिब, केही पनि थिएन, चतुर्मासको समय थियो, चारजना भक्तहरू नारद मुनिको घरमा बस्न आए होइन, उहाँहरू आए हुन्छ नि, अब चार महिना चतुर्मासमा युजली भक्तहरू कहीँ बाहिर जाँदैन होइन, पहिलाको समयमा किनभने हिलो हुन्थ्यो, धेरै किराहरू हुन्थ्यो, किराहरूलाई मारिन्छ भनेर उनीहरू एकै ठाउँमा बस्थे चतुर्मासको समयमा, र चतुर्मासमा एकै ठाउँमा बस्दाखेरि त्यहाँ गएर उनीहरू जहिले पनि भगवान्को कथा गर्ने, र एकचोटि के हुन्छ नारद मुनिले पनि सेवा गर्नुहुन्थ्यो, त्यो हुन्छ नि चारजना महाभागवतहरूको होइन सेवा गर्नुहुन्थ्यो, सेवा गर्दाखेरि एकचोटि उहाँले अनुरोध हुन्छ नि उहाँलाई चाहिँ कृपा गरेर त्यो महाभागवतले के गर्नुहुन्छ, चारजनाले आफ्नो जुठो दिनुहुन्छ, त्यसले के हुन्छ त उचिष्ट होइन। सो जब नारद मुनिले यो खानुहुन्छ होइन, यो भक्तहरूको उचिष्ट खानुहुन्छ, त्यसपछि उहाँमा परिवर्तन आउँछ होइन, उहाँलाई हुन्छ नि हुनु त पहिलादेखि उहाँको स्वभाव एकदम राम्रो, तर अब भगवान्प्रति जुन आकर्षण छ त्यो झन् बढ्छ होइन, उहाँलाई त्यो चारजना महाभागवतको सँग नै छोड्न मन लाग्दैन होइन, उहाँको जहिले इच्छा हुन्छ त्यो कथा सुन्नको लागि, त्यो कथामा रुचि जागृत हुन्छ होइन, त्यो रुचि जागृत भइसकेपछि अनि त्यसपछि उहाँ हुन्छ नि झन् आकर्षित भइसकेपछि उहाँ यस्तो आकर्षित हुन्छ कि अन्तिम चार महिना सकिँदाखेरि त्यो चारजना महाभागवतले भगवान कसरी प्राप्त गर्ने त्यो बाटो पनि देखाइदिनुहुन्छ, र त्यो चार भागवत चाहिँ फर्केर जानुहुन्छ। अब पछि गएर नारद मुनिले घर छोडेर उहाँ जानुहुन्छ र उहाँले भगवानको दर्शन पनि गर्न पाउनुहुन्छ होइन। कहाँबाट सुरु भएको थियो त भन्दाखेरि जब भक्तहरूको उचिष्ट खाएपछि, अब तर यहाँ समस्या के छ त भक्तहरूले उचिष्ट दिँदैन होइन, कसैले ल मेरो जुटो खाऊ भनेर दिन्छ, दिँदैन होइन, अब यो चाहिँ अब आफैले हुन्छ नि विचार गर्नु पऱ्यो कसरी गर्ने होइन, र त्यो पनि विचार गर्नुपर्छ कि कसको उचिष्ट खाने होइन, सो त्यो पनि ध्यान पुर्याउनु पर्छ। र यदि त्यो भावना छ, यदि हुन्छ नि उचिष्ट खायौँ भने के हुन्छ त भन्दा शुद्ध भक्तको उचिष्ट खानाले हामी पनि के हुन्छ त शुद्ध हुन्छ होइन, हामीलाई पनि त्यो भक्तिमा, त्यो हुन्छ नि भक्तको भक्तिमा अगाडि बढ्ने इच्छा आउँछ होइन, महाप्रसाद खानुको महिमा छ, भक्तको उचिष्ट खायो भने पनि त्यो इच्छा आउँछ
होइन सो त्यही भएर यो भगवान्को प्रसाद भनेकै के हो त यज्ञ होइन यज्ञ शिष्ट भनेकै के हो त जब भगवान्लाई चढाइसकेपछि त्यो उचिष्ट जब हामी ग्रहण गर्छौँ त हामी शुद्ध हुन्छौँ र यही प्रसङ्गमा चैतन्य चरितामृतमा एकजना भक्त हुनुहुन्थ्यो जसको नाम थियो त्यो भक्तको नाम थियो कालिदास होइन जुन कालिदास हाम्रो हामीले सुनेछौँ इन्डियन लिटरेचरको होइन साहित्यमा त्यो होइन यो चाहिँ चैतन्य चरितामृतमा एकजना व्यक्तित्व हुन्थ्यो जसको नाम थियो कालिदास र यो कालिदास के थियो त भन्दाखेरि रघुनाथ दासको स्वामी होइन उहाँको अङ्कल हुनुहुन्थ्यो उहाँ चाहिँ र उहाँको उहाँको बानी के थियो त भन्दाखेरि कसरी भक्तहरूको उचिष्ट खाने होइन उहाँको दाउ नै यही थियो कसरी भक्तहरूको हुन्छ नि जुठो खाने सो उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि जहिले पनि होइन उहाँ जानुहुन्थ्यो भक्तहरूलाई के गर्नुहुन्थ्यो गिफ्ट दिनुहुन्थ्यो होइन एकदम होइन राम्रो राम्रो होइन एकदम हुन्छ नि यो 5-10 रुपियाँको होइन होइन राम्रो हुन्छ नि उहाँले गिफ्ट दिने र उहाँको एउटै मात्र इच्छा हुन्थ्यो कि तपाईँको उचिष्ट खान पाउनु पर्यो होइन मलाई तपाईँको उचिष्ट दिनुहोस् कतिले दिन्थे कतिले दिँदैनथे होइन सबैले हुन्छ नि उहाँले गिफ्ट दिनुहुन्थ्यो र उहाँले भन्थ्यो तपाईँको उचिष्ट खाने चाहिँ इच्छा छ होइन अब कसैले दिनुहुन्थ्यो कसैले चाहिँ नै भन्नुहुन्थ्यो सो उहाँ के गर्नुहुन्थ्यो त लुकेर हुन्छ नि लुक्नुहुन्थ्यो अनि त्यसपछि जब हुन्छ नि घरबाट केही बाहिर हुन्छ नि फाल्न जान्थ्यो तब लिएर उहाँले उचिष्ट दिनुहुन्थ्यो र एकचोटि के भयो भन्दाखेरि अब उहाँले यो त ब्राह्मणहरूलाई गर्नुभयो हुन्छ नि श्री श्री गौरीताए कि जगन्नाथ बलदेव सुभद्रा महारानी कि छ सो उहाँले के गर्नुभयो भन्दाखेरि यो उचिष्ट हुन्छ नि एकचोटि चाहिँ झाडु ठाकुर भन्ने चाहिँ तल्लो जातको व्यक्ति थियो अब रघुनाथ दासको स्वामी त हुन्छ नि उहाँ त यो ब्राह्मण अथवा क्षेत्रीय हुन्छ नि जातको मान्छे सो यो झाडु ठाकुर भन्ने चाहिँ एकदम भगवान्को एकदम दृढ भक्त होइन एकदम शुद्ध भक्त हुनुहुन्थ्यो होइन तर तल्लो जातको अब ब्राह्मणले हुन्छ नि तल्लो जातको हुन्छ जुठो खाने त कुरा आउँदैन सो उहाँले गएर झाडु ठाकुरलाई भन्छ हुन्छ नि उहाँलाई एकदम हुन्छ नि उहाँले भन्नुहुन्छ कि हुन्छ नि गिफ्ट दिनुहुन्छ भन्नुहुन्छ तपाईँको जुठो खान चाहन्छु भने चाहिँ कहाँ हुन्छ हामी त तल्लो जातको मान्छे होइन तपाईँलाई कसरी जुठो दिने हुँदैन भने मना गर्नुहुन्छ अब के गर्ने सो कालिदासले के गर्नुहुन्छ भन्दाखेरि उहाँले त्यतिखेर आँपको समय सो उहाँले के गर्नुहुन्छ उहाँले आँप गिफ्टमा दिनुहुन्छ ल ठिकै छ भनेर उहाँलाई गिफ्ट दिनुहुन्छ अब झाडु ठाकुरले हुन्छ नि अब गिफ्ट दिएपछि उहाँले स्वीकार गर्नुहुन्छ स्वीकार गरेर हुन्छ नि उहाँले लिएर जानुहुन्छ अब कालिदास चाहिँ के गर्छ त रुखको मुनि बसिराख्छ लुकेर होइन अब के हुन्छ अब त्यो आँप दिइसकेपछि होइन अब श्रीमानलाई हुन्छ नि श्रीमतीले आँप खुवाउँछ श्रीमतीले पनि खान्छ अब त्यसको बोक्रा हुन्छ अब बिहा हुन्छ त्यो त फाल्छ होइन अब जहाँ अब पहिला के हुन्थ्यो त घरको पछाडि होइन फाल्ने चलन थियो होइन सो जब हुन्छ नि यो कालिदास जब यो झाडु ठाकुरको हुन्छ नि श्रीमतीले गएर यो आँपको बिहा र बोक्रा फाल्छ तब झाडु ठाकुर त्यहाँबाट गएर यो आँपको बिहा लिएर उहाँले खानुहुन्छ होइन अनि त्यो खाइसकेपछि उहाँ चाहिँ हुन्छ नि एकदम हुन्छ नि प्रेममा हुन्छ नि भगवान्को नाम जप गर्न थाल्नुहुन्छ हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे होइन अब तपाईँले सोच्नु होला यो खाएर भयो के त किन त विशेषता के होइन किन यो इच्छा हुन्छ नि झाडु यो कालिदासको यो इच्छा भएकोले किन चैतन्य चरितामृतमा के भनेको छ भक्त पदे दुलिया र भक्त पद चल भक्त भुक्त अवशेष तीन महाबल कि तीन महाबल छ एउटा भनेको भक्तहरूको चरणको धुली एउटा भनेको भक्तहरूलाई जब अभिषेक गरिसकेपछि भक्तहरूको चरणको जल खाने र त्यसपछि भनेको भक्तहरूको अवशेष भनेको भक्तहरूको जुठो यो तीनटा भनेको महाबल हो र यदि यो गर्यो भने हामीले कृष्णको प्रेम भक्ति प्राप्त गर्न सक्छौँ होइन अनि जब यो कालिदासको यो इच्छा भएपछि कालिदास जगन्नाथपुरी पुग्नुहुन्छ होइन जगन्नाथपुरी पुगेर त्यहाँ चाहिँ जब चैतन्य महाप्रभु जो जगन्नाथपुरी जानुभएको छ त्यहाँ चाहिँ सिंहद्वार छ जहाँबाट चैतन्य महाप्रभु माथि जगन्नाथको दर्शन गर्न जानुहुन्छ र त्यहाँ माथि जाँदाखेरि चाहिँ उहाँले के गर्नुहुन्छ त
आफ्नो हात खुट्टा धुनुहुन्छ। चैतन्य महाप्रभुको एकदम कडा नियम के थियो त, त्यो पानी कसैले खान पाउँदैन, होइन कसैले पनि छुन पाउँदैन, होइन उहाँ एकदम कडा हुनुहुन्थ्यो, कसैलाई पनि दिनुहुन्न थियो। सो जब कालिदास उहाँ जगन्नाथपुरी पुग्नुहुन्छ र उहाँले थाहा पाउनुहुन्छ कि चैतन्य महाप्रभु अब होइन जगन्नाथपुरीतिर गइरहनु भएको छ, उहाँ जानुहुन्छ र त्यहाँ कुर्नुहुन्छ, होइन त्यसपछि उहाँको उहाँको सर्भेन्ट हुन्छ चैतन्य महाप्रभुको, उहाँले हात खुट्टा धोइदिनुहुन्छ। खुट्टा धोइसकेपछि त्यो खुट्टाको पानी कालिदासले हात थापेर लिनुहुन्छ, होइन लिनुहुन्छ, खानुहुन्छ, एकचोटि खानुहुन्छ, दुईचोटि राख्नुहुन्छ, दुईचोटि पनि खानुहुन्छ, तिनचोटि राख्नुहुन्छ, तिनचोटि पनि खानुहुन्छ, त्यसपछि चैतन्य महाप्रभुले रोक्नुहुन्छ अब पाउँदैन भनेर। अरूलाई दिनुहुन्थ्यो त, दिनु भएन, तर कालिदासले तिनचोटि दिनुभयो, किन उहाँको त्यो इच्छा थियो भगवान हुन्छ भक्तको हुन उचिष्ट खानको लागि, त्यही भएर उहाँले त्यो सौभाग्य पाउनुभयो तिनचोटि, होइन भगवानको चरणको पानी खानको लागि, होइन नत्र पाइँदैन, होइन। सो भन्नुको अर्थ, यदि हामी प्रसाद खान्छौँ भने प्रसादको विशेषता यो छ, त्यही भएर हामी जब ग्रहण गर्छौँ हामी एकदम ध्यानपूर्वक भगवानको प्रसाद ग्रहण गर्नुपर्छ, होइन। जब प्रभुपाद प्रसाद खानुहुन्थ्यो उहाँ एक्लै खानुहुन्थ्यो, होइन त्यो पनि कसरी खानुहुन्थ्यो त, भित्तामा हेरेर हेरेर भित्ताको अगाडि बसेर खानुहुन्थ्यो, होइन। सो युजली उहाँ हुन्छ नि सबैसँग बसेर खानु, किन त्यो भगवानको प्रसाद भएर ध्यानपूर्वक उहाँले त्यसको ग्रहण गर्नुहुन्थ्यो। र यदि कुनै बेला प्रभुपादले खान बोलाउनु भयो भने उहाँलाई एकदम ठुलो होइन रेस्पोन्सिबिलिटी कार्यभार दिनको लागि मात्रै बोलाउनुहुन्थ्यो, होइन नत्र उहाँ जहिले पनि एक्लै खानुहुन्थ्यो, होइन। सो यसरी चाहिँ प्रभुपादले र हाम्रो परम्परामा देख्छौँ कि भगवान्को प्रसाद खानुको महिमा हुन्छ नि महान छ, होइन यतिसम्म छ कि एकचोटि, हुन त यो कथा धेरै छ जगन्नाथको हुन्छ नि, धेरै कथाहरू छन्। यो राजापुरमा भएको एउटा कथा छ कि एकचोटि के भयो कि रथयात्रा थियो, रथयात्रामा त हामी सबैले प्रसाद बाँड्छौँ नि, होइन यदि रथयात्रामा भाग लिनु भएको छ भने हामी देख्छौँ सबैलाई प्रसाद बाँड्छ। र त्यहाँ एकचोटि के भयो, प्रसाद बाँड्दै थियो एकजना अब भक्तले गएर एकजना मुस्लिमलाई भन्छ कि प्रसाद ल्याऊ, उसले भन्छ म मुस्लिम हो प्रसाद खाँदैन भनेर उसले त्यसलाई फालिदिन्छ, बुझ्यो होइन, यो फाल्छ, फालिसक्छ, त्यसपछि ऊ जान्छ राति सुत्छ, सुत्दाखेरि के देख्छ त, एकजना हुन्छ नि सेतो सेतो वर्णको होइन ए हुन्छ नि ठुलो हुन्छ नि व्यक्तित्व आएर उसलाई मजासँग पिट्छ, होइन कि यो हुन्छ नि भगवान्को प्रसाद फाल्ने होइन भनेर मजाले पिट्छ उसलाई, होइन पिट्छ, होइन अनि अब त्यो सपनामा उसले हुन्छ नि त्यो मान्छे देखे जस्तो लाग्छ, कहाँ देखे होइन गौरव मान्छे कहाँ देखे होइन, उठेपछि ऊ झस्याङ हुन्छ, उसले सम्झिन्छ मैले मान्छेले कहाँ देखेँ भन्दाखेरि उसलाई याद आउँछ, ओहो यो त हुन्छ नि, अनि त्यहाँ के हुन्छ त, त्यो सेतो मान्छेले पिटिरहेको हुन्छ, पछाडि एकजना कालो हुन्छ, होइन त्यो कालो मान्छेले भयो छोडिदियो यसलाई छोड्दै भयो तपाईँले धेरै पिटिसक्नु भयो भने बनिरहन्छ, कहाँ देखेँ भनेर जब बिहान बिउँदिन्छ तब उसले याद उसलाई याद आउँछ कि यो त रथमा बसिरहेको होइन एउटा सेतो र कालो थियो अनि यो त जगन्नाथ बलदेव सुभद्रा आएको रहेछ मेरो सपनामा, अनि फेरि उहाँ दौडेर जगन्नाथमा गएर हुन्छ नि जगन्नाथमा गएर प्रसाद हुन्छ नि भोग लगेर त्यसपछि जगन्नाथलाई उहाँले क्षमा माग्नुहुन्छ। सो त्यही भएर प्रसादको हेला गर्नु पनि होइन, भगवान्ले दण्ड दिनुहुन्छ, प्रसाद यदि ग्रहण गर्छौँ भने हामी के हुन्छ त्यो झिङ्गा यदि छौँ भने अर्को जीवनमा के हुन्छ त भक्त हुन सक्छौँ, है। सो यसरी त्यही भएर यहाँ भगवान् भन्दै हुनुहुन्छ कि यदि हामीले प्रसादको ग्रहण गर्यौँ भने पूर्ण रूपले शुद्ध हुन्छ, एउटा झिङ्गा पनि उसले अर्को जीवनमा मान्छे हुन्छ। सो हामी कति भाग्यशाली छौँ त, होइन कि भगवान्लाई प्रसाद चढाउने हामीलाई हुन्छ नि विधि पनि थाहा छ, प्रसाद चढाइ पनि रहेछौँ, ग्रहण पनि गरिरहेछौँ, अब त्यो ग्रहण गरेको जुन प्रसाद छ एकदम ध्यानपूर्वक हामीले चाहिँ ग्रहण गर्नुपर्छ कि यो भगवान्को उच्चिष्ट होइन। सो त्यही भएर ध्यानपूर्वक हामीले खानुपर्छ प्रसादलाई, होइन। र यदि हामी गरिरहेको छैनौँ भने गर्ने कोसिस गरौँ, गाह्रो छैन, भगवान्को अगाडि जे पनि खान्छौँ पहिला भगवान्लाई छुट्याएर भगवान्लाई चढाउनुहोस्, होइन अनि त्यसपछि ग्रहण गर्नुहोस्। यो गर्नाले के हुन्छ त हाम्रो सबै पाप नष्ट हुन्छ। तर यहाँ त्यसपछि के भनिएको छ त, यदि यो गर्दैनौँ भने भुञ्जते ते त्व अगम पाप ये पचन्ति आत्मकारण, यदि यो गर्दैनौँ भने, है भगवान् के भन्दै हुन्छ, हामी के खाइरहेछौँ, हामी प्रसाद खाइरहेछौँ, हामी के खाइरहेछौँ त पाप खाइरहेछौँ, भनेको के त
पाप खाएर के हुन्छ त यही भौतिक संसारमा फसिराख्नु पर्छ हामी होइन. सो त्यही भएर कोसिस गर्नुहोस् कि भगवान्लाई चढाएर मात्रै खानुहोस् होइन. र यो गर्नाले हामी अनेक भन्नाले हाम्रो यो अनेक पाप पुण्य इत्यादिबाट हामी मुक्त हुन सक्छौँ र हामी भगवान्को धाम प्रसाद खाँदै जान सक्छौँ. यदि प्रसाद मात्रै खानाले पनि के हुन्छ त हामी भगवान्को धामसम्म पुग्न सक्छौँ होइन. सो त्यही भएर कलियुगमा हामी विशेष चार धाममध्ये हामीले कसलाई हुन्छ नि पूजा गर्छौँ त जगन्नाथलाई होइन. र जगन्नाथ के हो त हुन्छ नि उहाँ प्रसादको देवता हुन्छ, प्रसादको भगवान हुन्छ, सधैँ प्रसाद मात्रै ग्रहण गरिरहनुहुन्छ होइन. सो कलियुगमा हामीलाई एकदम सजिलो बनाएको छ कि प्रसाद खाऊ भगवान्को धाम जाऊ होइन. सो त्यही भएर यो श्लोकमा भने जस्तै हामीले सधैँ के खानुपर्छ त यज्ञ शिष्ट होइन, भगवान्लाई चढाएको प्रसाद खानुपर्छ, ग्रहण गर्छ. हरे कृष्ण.